नमस्ते, म सूर्यबा थापा। तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईलाई अटोक्याड इन्स्टल भइसकेपछि अटोक्याड क्लासिकल वर्क स्पेस कसरी निर्माण गर्ने भन्ने कुरामा म तपाईलाई सिकाउन गइरहेको छु, जसमध्ये 2018, 2019 र 2020 मा अटोक्याड क्लासिकल वर्क स्पेस कसरी गर्नको लागि वर्क स्पेसको आवश्यकता पर्छ। वर्क स्पेस आवश्यक पर्ने हुन्छ, जसको लागि म तपाईलाई अटोक्याड 2020 खोल्न गइरहेको छु। हेर्नुहोस्, 2020 खोलिरहेको छु र हजुरहरूले यो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म तपाईहरूलाई कसरी यो वर्क स्पेस क्रिएट गर्ने भन्ने कुरामा तपाईहरूलाई सिकाउन गइरहेको छु, जसलाई तपाईहरूले युट्युबमा हेर्न सक्नुहुनेछ र जस प्रोसेस अनुसार तपाईहरू अगाडि बढ्नुहुनेछ भन्ने मलाई लागिरहेको छ। र मेरो युट्युब च्यानलबाट तपाईहरूले हरेक कुरा सिक्नको लागि तपाईले कमेन्ट गर्न नभुल्नुहोला। कमेन्टमा चाहिँ तपाईको नम्बर छोड्न नभुल्नुहोला अथवा मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला। म कमेन्टको तत्काल रिप्लाई गर्नेछु र म तपाईहरुसँग जोडिरहनेछु, निरन्तर जोडिरहनेछु, जसको अटोक्याड इन्स्टल गरिसकेपछि सिधै काम गर्न मिल्दैन। त्यसको लागि वर्क स्पेस क्रिएट गर्नुपर्ने हुन्छ र त्यो वर्क स्पेस क्रिएट गर्नको लागि तपाईलाई के कुरा गर्नुपर्छ भन्ने कुरामा सिकाउन गइरहेको छु। खुल्दैछ साथीहरू अटोक्याड 2020 हैन। 2020 खोलिसकेपछि म तपाईहरुलाई कसरी वर्क स्पेस गराउने भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरू, वर्क स्पेस बनाउनका लागि अटोक्याड 2020 त खुलिरहेको देखिरहनु भएको छ। हेर्नुहोस्, यहाँ टोटल्ली खुलेको छ। यति खुलेर मात्र हुँदैन साथीहरू, तपाईहरुलाई के गर्नु पर्यो भन्दाखेरि वर्क स्पेस आवश्यकता पर्छ। तपाईहरु यहाँ कुनै पनि केही देख्नु भएको छ साथीहरू, यहाँ तपाईहरुले देखिरहनु भएको छ भने यसरी यहाँ देखिएको छ। योलाई के भन्छ भने यो लाइनलाई यो यसरी यो छ नि, मैले माउस चलाइरहेको छु, यो लाइनलाई चाहिँ के भन्छ भने रिबन भन्ने गर्छ हैन। हजुरहरूले यो रिबनलाई हटाएर वर्क स्पेस गराउनु पर्ने हुन्छ र वर्क स्पेसको लागि के गर्ने त भन्दाखेरि यो रिबन हटाउनको लागि के गर्ने, दुई तरिका छ। यो रिबन बन्द गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले यो रिबन बन्द गर्नुपर्ने हुन्छ। रिबनका दुई तरिकाहरूले बन्द गर्न सकिन्छ। एउटा के हो भनेपछि तपाईहरुले यहाँनिर राइट क्लिक गर्नुभयो भने यसरी क्लोज आउँछ है साथीहरु। यहाँ क्लोज गर्ने हो भने चाहिँ त्यो के हुने भयो, एउटा क्लोज हुने भयो एक तरिकाले। अर्को तपाईले के गर्न सक्नुहुन्छ भने कमान्डमा जाने, कमान्ड बारमा गएर के लेख्ने, रिबन लेख्ने, रिबन क्लोज भन्ने, रिबन क्लोज भन्ने देख्नु भएको छ। यसरी चाहिँ रिबन क्लोज भएको देख्न सक्नुहुनेछ। हेर्नुहोस् है साथीहरू, तपाईहरु रिबन के भयो, क्लोज भयो। रिबन क्लोज भइसक्यो पछि फेरि है रिबनको सो गर्नको लागि रिबन लेखेर इन्टर गर्नुभयो भने चाहिँ सो हुन्छ है। रिबन भन्ने आयो, रिबन सो भयो। हेर्नुहोस् है, देख्नुभयो, सो भयो, देखियो। तपाईलाई आवश्यक पर्यो भने रिबन ल्याउन सक्नुहुन्छ र रिबन क्लोज गर्नु पनि सक्नुहुन्छ। मैले राइट क्लिक गरेर यसरी पनि रिबन क्लियर गरे। तपाईहरु देखिरहनु भएको छ है। अब त्यसपछि फेरि सेकेन्ड स्टेपमा चाहिँ यो रिबन त बन्दै गर्नुपर्ने हुन्छ साथीहरु। अनि रिबनलाई ल्याउनको लागि रिबन इन्टर गरेपछि आउने भयो। अब सेकेन्ड स्टेपमा चाहिँ के गर्नु पर्यो भने मेनु बारलाई दुई तरिकाले प्रयोग गर्न सकिन्छ। जस्तै यो एक नम्बरमा के हो भने कमान्डमा टाइप गर्ने मेनु बार। यसरी कमान्डमा टाइप गर्नुभयो भने मेनु बार भन्ने आयो हैन। यसरी कमान्डमा मेनु बार इन्टर गर्नुभयो भने
जिरोले चाहिँ के गर्छ भने यहाँ जिरो देखाइरहेको छ साथीहरू। जिरोले न्यू इन्टर न्यू भ्यालु फर मेनु बार, जिरो देखाएर जिरोले बन्द गर्छ भने वानले चाहिँ के गर्छ, तपाईँहरूको मेनु बार देखिन्छ। हेर्नुहोस् साथीहरू, तपाईँहरूको यहाँ माथि फाइल, एडिट, भ्यू, इन्सर्ट, फर्मेट, टुल्स, ड्रइङ, ड्र है, ड्र, डाइमेन्सन, मोडिफाई, प्यारासाइट, विन्डो, हेल्प, एक्सप्रेस इटिसी देखियो नि। यो सबै कुराहरू चाहिँ के को हो, मेनु बार हो। त्यसलाई के भनिन्छ, मेनु बार भनिन्छ। यो एउटा यसरी पनि ल्याउन सकिने भयो। अथवा अर्को तरिका यहाँ क्रस, यहाँ छ, यहाँनिर हेर्नुहोस् त साथीहरू, यहाँनिर क्रस छ, हाइड मेनु बार छ, सो मेनु बार भन्ने आउँछ होइन। सो मेनु बार भन्ने आयो भने त्यसमा सो मेनु बार गऱ्यौँ भने क्लिक गर्न बित्तिकै के गर्छ, देखाउन सकिन्छ है साथीहरू। तपाईँहरूले बुझ्नु भएको छैन भने पनि यसो राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने तपाईँ लास्टसम्म तपाईँहरूलाई म के गर्न सक्छु, देखाउन गइरहेको छु, सकिन्छ है साथीहरू। अनि त्यसरी मेनु बारबाट टाइप गरेर एउटा कमान्डमा गएर ल्याउने भयो एउटा कुरो। अर्को कुरा कसरी छ भने त्यो मैले सिकाइसकेँ साथीहरू। यहाँ एरोमा जाने माथि, त्यसपछि सो गर्ने, यहाँ त सो भएको छ र हाइड गर्नुहोस् भने तर सो मेनु बार भन्ने यहाँनिर देखिन्छ। तपाईँले यहाँ देख्नुहुन्छ हाइड मेनु बार भन्नेमा सो मेनु बार देखिन्छ। त्यसरी दुई तरिकाले के गर्न सकिन्छ, वर्क स्पेस क्रिएट गर्न सकिन्छ। अब तपाईँलाई यहाँ फाइलहरू देखाउनु पर्यो भने फाइलहरू देख्नको लागि ओपी इन्टर है, ओपी अप्सन भनेको है, ओपी इन्टर गर्नुभयो भने एउटा डायलग बक्स आउने गर्छ साथीहरू। तपाईँहरूले डायलग बक्समा देख्नुभयो है साथीहरू। यहाँ डिस्प्ले भन्ने देखिरहेछ, यहाँ धेरै छन् फाइलहरू, तर डिस्प्लेमा गएर फाइल के भन्यो, डिस्प्ले फाइल ट्याबलाई डिस्प्ले गर्नको लागि होइन, फाइल ट्याबलाई डिस्प्ले गर्नको लागि के गर्ने, फाइलमा क्लिक गर्ने, एप्लाई गर्ने र तपाईँहरू ओके गर्नुभयो भने फाइल ट्याब आउँछ। फाइल ट्याब भनेको यहाँ देख्नुभयो है साथीहरू, यहाँतिर स्टार्ट ड्रइङ आयो, त्यो फाइल ट्याब अन्तर्गत पर्दछ। त्यसरी के गरिन्छ, फाइल ट्याब आउँछ। त्यसपछि फेरि अर्को छ वर्क स्पेसको लागि फोर्थ होइन, थर्डमा त्यो भयो, फोर्थमा चाहिँ स्क्रिनमा टुलबारहरू। स्क्रिनमा टुलबार अहिले देख्नुभएको छ, यहाँ टुलबारहरू कुनै पनि टुलबारहरू छैनन्। त्यसको लागि के गर्ने भन्दा स्क्रिनमा टुलबार ल्याउनको लागि तपाईँहरू जानु पर्यो, टुलमा जानु पर्यो, टुलबारमा जानु पर्यो, अटोक्याडमा जानु पर्यो। तपाईँहरूले के ल्याउनु पर्ने छ है, त्यसको लागि तपाईँलाई सेटिङ गर्नु पर्यो स्क्रिन टुलबारहरू। अनि त्यसपछि अटोक्याडको लागि त्यसपछि स्ट्यान्डर्ड, सबैभन्दा पहिले स्ट्यान्डर्ड टुलबार्स ल्याउँ है साथीहरू, ल्याउनु पर्ने हुन्छ स्ट्यान्डर्ड टुलबार। स्ट्यान्डर्ड है, यहाँ हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड कता छ, स्ट्यान्डर्ड यहाँनिर कतै होला, स्ट्यान्डर्ड अझ तल रहेछ, स्ट्यान्डर्ड टुलबार है। त्यो स्ट्यान्डर्डमा क्लिक गऱ्यो भने माथि के आयो, सबै स्ट्यान्डर्ड हो है साथीहरू। तपाईँहरूले हेर्नु होला, यहाँ थिएन, अहिले चाहिँ यहाँ छ है स्ट्यान्डर्ड टुलबार। फेरि पनि त्यही गर्नुपर्ने हुन्छ, टुलबार जाने, अटोक्याड जाने, अटोक्याड पछि लेयर टुलबार, लेयर कहीँ देख्नुहुन्छ, लेयर यहाँ छ है, लेयर टुलबार यहाँनिर आयो है साथीहरू। यसलाई तपाईँ एरेन्ज गर्न पनि सक्नुहुन्छ, यसरी राख्न पनि सक्नुहुन्छ होइन, यताउता कसरी मिलाएर राख्ने, त्यसलाई यहाँनिर यो ग्रिपमा छुनुभयो भने तपाईँहरूले राख्न सकिन्छ। यो लेयर टुलबार हो, यो लेयर टुलबार अन्तर्गत पर्छ। स्टाइल, फेरि टुलबारमा जाने, यसरी यहाँ हेर्ने, अटोक्याडमा जाने, त्यसपछि स्टाइल टुलबार, स्टाइल होइन, स्टाइल हेर्नुपर्ने हुन्छ, स्टाइल टुलबार है। तपाईँको स्टाइल टुलबार आयो है साथीहरू। यहाँ स्टाइल टुलबार कहाँनिर आयो, यो स्टाइल टुलबार आयो। त्यसपछि फेरि हामी के गर्नुपर्ने हुन्छ, टुलमा जानुपर्ने हुन्छ, टुलबारको लागि अटोक्याड भन्ने। त्यसपछि पर्पोटिज भन्ने कहीँ देख्नुहुन्छ, यहाँ कतै पर्पोटिज है, पर्पोटिज है, पर्पोटिज यहाँनिर रहेछ। पर्पोटिजमा गएर फेरि पर्पोटिज ल्याउनुहुन्छ है, लेयर पर्पोटिज हो है, यहाँ कतै आयो होला पर्पोटिज भन्ने। त्यसपछि फेरि त्यहाँ जानुहुन्छ, टुलबार जानुहुन्छ,
अटोक्याड। अनि त्यसपछि ड्र टुलबार, ड्र है, यसरी टुलबार, ड्र टुलबार क्लिक गर्नुपर्ने हुन्छ। ड्र ड्र भन्ने कहीँ चाहिँ ड्र माथि होला साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ माथि ड्र, यहाँनिर छ ड्र, यहाँ आइसक्यो हेर्नुहोस् है, यहाँनिर आयो ड्र टुलबार आयो। त्यस्तै गरी फेरि जानुपर्ने हुन्छ टुलबार, अनि टुलबारबाट मेनु, टुलबारबाट अटोक्याडबाट फेरि क्लिक गर्नुभयो भने तपाईँ मोडिफाई टुलबार, मोडिफाई यहाँनिर हेर्नुहोस् साथीहरू है, मोडिफाई टुलबार देखायो। त्यस्तै गरी फेरि पनि जानुपर्ने हुन्छ साथीहरू टुलबार, अनि टुलबारबाट फेरि यसरी यहाँबाट हामी कुनमा जाने, मोडिफाई भयो, अनि डाइमेन्सन यहाँ छ हेर्नुहोस् है, डाइमेन्सन आयो, यहाँ दुईवटा आइसक्यो है साथीहरू। यहाँ तल माथि बसेको छ, तपाईँहरूलाई यसरी यहाँ ग्रिप गरेर यहाँ पनि यसरी म्यानेज गर्न पनि सकिन्छ है साथीहरू। यहाँ डाइमेन्सन आयो। त्यस्तै गरी अटोक्याडमा धेरै प्रयोग गर्ने टुलहरू भनेको यिनै हुन् साथीहरू। तपाईँहरूले यहाँ देख्नुभयो सबै, यसलाई पनि म्यानेज गर्न सकिन्छ। यो ग्रिपमा छोएर तपाईँहरू कता लैजाने, के गर्ने, कति ठुलो बनाउने, त्यो कुरालाई चाहिँ हामी देख्न सक्छौँ। हामीलाई आवश्यकता अनुसार गराउन सकिन्छ, जसले के गर्छ अटोक्याडमा काम गर्न सजिलो पुर्याउने गर्दछ। तपाईँलाई स्क्रिन थिम है, स्क्रिन थिम चेन्ज गर्नु पर्यो भने यो अहिले कालो भइरहेको छ स्क्रिनमा, ओपी इन्टर गर्नुहोस् है। फेरि ओपी इन्टर गर्नुभयो भने डिस्प्लेमा जानुहुन्छ, डिस्प्लेमा त्यसपछि यहाँ डार्क र लाइट छ। तपाईँलाई अलि डार्क गर्नु पर्यो भने यो साइडहरू, बाहिरको साइडहरू डार्क हुन्छ र भित्र लाइटमा छ भने, अहिले यो लाइट छ, अब डार्क गरौँ है, डार्क गरौँ, यहाँ एप्लाई गरौँ, अनि ओके गर्नुहोस् त। अब के देख्नुहुन्छ, हेर्नुहोस् सबै कालो भयो है, डार्क देख्यो। अब तपाईँलाई यो बाहिरी भाग लाइट देखाउनु पर्यो भने के गर्नुहुन्छ, ओपी इन्टर गर्नुहुन्छ, सर्टकटमा ओपी इन्टर। अब त्यसपछि यहाँ लाइटमा गर्नुभयो भने एप्लाई गर्नुहुन्छ, अनि ओके गर्नुभयो भने चाहिँ यहाँ के भयो, सेतो, बाहिर भाग चाहिँ सेतो, भित्र चाहिँ हामीले कालो देखिरहेका छौँ। त्यसरी गर्न सकिन्छ। वर्क स्पेस सेभ गर्नको लागि अटोक्याडमा क्लासिकल 2020 सेभ गर्नुपर्ने हुन्छ है। तपाईँको यो सेभ गर्नको लागि यहाँ हेर्नुहोस् है, यहाँ के दिएको छैन, यहाँ 2020 दिएको छ है। मैले चाहिँ पहिला क्रिएट गरेको थिएँ र तपाईँहरूलाई साथी सेभ करेन्ट गर्नु पर्यो। सेभ करेन्ट गरिसकेपछि अटोक्याड चाहिँ ठुलोमा अटोक्याड क्लासिकल क्लासिक 2020 सेभ एज गर्नुहुन्छ है। यहाँ मेरो पहिलाको थियो, त्यसलाई के भन्यो, रिप्लेस गरिदिन्छ है। मैले रिप्लेस भएर मेरो पहिलेको रिप्लेस गरेँ र अब तपाईँहरू यहाँ जानुहुन्छ क्लासिकल अटोक्याड भन्नेमा है। तपाईँले त्यसरी के गर्न सकिन्छ, टुलबार। अब अर्को एउटा छ, यो तपाईँहरूको यो तलको भाग देखिएन है, यो तलको भाग देखिएन भने के गर्न सकिन्छ साथी भनेपछि, साथीहरूलाई म के सिकाउन चाहन्छु, स्टार्ट बार भन्यो भने यहाँ तल देखिने हो साथी है। यो बार 1 भने देखिन्छ, मैले भनिसकेँ। 0 भनेको चाहिँ हाइड हुन्छ है, इन्टर। तपाईँ देख्नुभयो यहाँ साथीहरू गइसक्यो नि यहाँनिरको। अब स्टटम बार भन्यो, यहाँ यसरी 1 हानिदिएँ भने मैले चाहिँ के गर्न सकिन्छ, फेरि जस्तोको तस्तै आउन सफल भएको छ। हेर्नु भएको छ होइन, यहाँ छन् तपाईँहरूले धेरै छन् साथीहरू। यति धेरै मध्ये तपाईँहरूलाई जुन आवश्यकता पर्छ र आवश्यक अनुसार तपाईँहरू के गर्न सक्नुहुन्छ, ल्याउन सकिन्छ। तपाईँहरूले
आवश्यकता अनुसार के गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ। अब मलाई यहाँ तपाईँले यो म्यानेज गर्नु पर्दा अब यसरी गर्न सकिन्छ है। तपाईँ यो केही फरक पर्दैन, तपाईँहरूले कसरी गर्नुभयो भन्ने कुरा है, जसरी भए पनि यहाँ के गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ। अटोक्याड क्लासिकल 2020 मैले चलाइरहेको छु, अहिले देख्नुभएको छ साथीहरू होइन। अब मैले चाहिँ ड्रइङको लागि तपाईँहरू त्यहाँ पनि गर्न सकिन्छ होइन। तपाईँहरूलाई म यसरी देखाउन गइरहेको छु। अब तपाईँ यहाँ जानु पर्यो, त्यसपछि सी ड्राइभ, मेरो सी ड्राइभमा यो छ अटोडेस्क भन्ने हुन्छ, किन अटोडेस्क छैन, फाइलमा जानुहुन्छ, फाइलमा गइसकेपछि क्लासिकल भन्ने कहीँ न कहीँ देखिन्छ है साथीहरू। यसरी हामी के गर्न सक्छौँ, अटोक्याडको बारेमा तपाईँहरूलाई मैले दिन सक्ने इन्फर्मेसन यति नै छ। कन्टिन्यू यसरी क्लास तपाईँले के गर्नुभयो, अटोक्याड क्लासिकल गर्नुभयो होइन, अटोक्याड क्लासिकल सेभ गर्नुभयो भने तपाईँहरूलाई के गर्न सकिन्छ, सेटिङ गर्नुभयो, वर्क गर्न सकिन्छ, काम गर्न सकिने हुन्छ। र तपाईँहरूले यदि यो भिडियोलाई तपाईँहरूले मन पराएर लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। लास्टमा तपाईँले सब्सक्राइब र बेलको आइकन तपाईँको युट्युब च्यानल, मेरो युट्युब च्यानलबाट तपाईँहरूलाई सजिलै प्राप्त गर्नको लागि तपाईँले सुरुमा के गर्नुपर्ने हुन्छ, सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइबका साथसाथै तपाईँले साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नुहोला, तपाईँहरूले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है। यति भन्दै तपाईँहरूमा म बिदा हुन चाहे। हस्त नमस्ते।